आज पनि पानीको विषयमा कुरा गरौँ। आज चाहिँ अलि फरक विषय, पोटेन्शियल हाइड्रोजन भ्यालु पीएच स्केलको बारेमा कुरा गरौँ। हामीले पिउने पानीको पीएच कति छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। किन भन्दा तपाईहरुलाई थाहा छ होला 0 देखि 7 सम्म पीएच कुनै पनि तैलीय तरल पदार्थको चाहिँ 0 देखि 7 सम्म पीएच छ भने त्यो चाहिँ एसिडिक हुन्छ है, अम्लीय हुन्छ र अम्लीय चीजको सेवनले हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू ल्याउँछ। निरन्तर दीर्घकालीन रूपमा अम्लीय पदार्थहरू हामी सेवन गर्यौं भनेदेखि चाहिँ विभिन्न किसिमका अम्लसँग सम्बन्धित रोगहरू लाग्छन्, जस्तो हातखुट्टा जोर्नीहरू दुख्ने, युरिक एसिडहरू भन्छौं नि हामीले, बाथ भन्छौं, त्यस्तो कुराहरू आउने, शरीरमा चाहिँ एक किसिमको बिसन्चोपना चाहिँ भइराख्ने, पेट सम्बन्धी समस्याहरू भइराख्ने विभिन्न कुराहरू हुन्छ है। त्यसैगरी के हुन्छ भन्दा पीएच लेभल यदि 7 भन्दा माथि जान्छ भने त्यो चाहिँ अल्कलाइन हुन्छ, भनेको पोटेन्शियल हाइड्रोजन लेभल चाहिँ माथि राम्रो भएको कुरा हुन्छ। अब तपाईले पिउने पानीको चाहिँ पीएच लेभल के छ अवस्था भनेर चेक गर्नको लागि हामीसँग एउटा सिम्पल किट आएको छ। त्यो किट म तपाईलाई डेमो गरेर देखाउँछु है त। ओके, अब डेमो हेरौँ है त। म तपाईलाई डेमो देखाउँछु। यो पानी हेर्नुस् त, हरियो छ है, अनि यो पानी चाहिँ सफा छ। यो मध्येमा यो दुईवटा पानी तपाईँ देख्नु भएको छ, यो चाहिँ ब्याट्रीमा राख्ने पानी हो, एसिडिक पानी हो है, ब्याट्रीमा राख्ने पानी। यो चाहिँ मैले घरमा पिउने पानी हो, फिल्टरको पानी हो। अब म यो दुईटालाई चाहिँ यो यसको यो टेस्ट केमिकल राखेर हेर्दैछु है। ल हेर्न सक्नुहुन्छ तपाईले, यहाँ चाहिँ पीएच को विभिन्न किसिमको मिटरहरू देखाइरहेको छ। पीएच लेभल 4 देखि लिएर अनि माथि चाहिँ नि पीएच लेभल 11 सम्म देखाइरहेको छ। अब म यसलाई चाहिँ पानीमा राखेर हेर्छु है त। यो चाहिँ फिल्टरको पानी 1 2 3 4 5 6 7 8 9 10 थोपा मैले राखेँ। 10 थोपा पानी यो केमिकल राखिसके पछाडि यो पानीको कलर हेर्नुस्। यो पानीको कलर र यो पानीको कलर सेम हुँदैछ। अब यस्तै यही चीजलाई म यसमा 10 थोपा राख्दैछु। 1 2 3 4 5 6 7 8 9 10 लाइन्स। तपाईको अगाडिमा रिजल्ट छ। यो पानी र यो पानी कलर हेर्नुस् र यो कलर हेर्नुस्, कुन कलरसँग म्याच गर्ने भन्ने हुन्छ। हेर्नुस् यो कलर कतिमा गएर म्याच हुन्छ भन्दाखेरि म नजिकबाट पनि देखाउँछु। यो कलर गएर पीएच 7.5 मा गएर म्याच हुन्छ है। पीएच 7.5 मा यो कलर म्याच हुन्छ भने अब यो कलर चाहिँ तपाईको पीएच 6 मा गएर म्याच हुन्छ। पीएच 6 एटलिस्ट 6 रहेछ, यो भन्दा पनि कम हुनुपर्ने अझै। यो ब्याट्रीमा राख्ने पानी हो, यो पिउने पानी हो, यो पनि पिउने पानी हो है। ल यसरी चाहिँ अब के हुन्छ भन्दाखेरि यसको पोटेन्शियल हाइड्रोजन लेभल 7 भन्दा तल भनेको यो पानी चाहिँ एसिडिक भयो, यो पानी पिउनु हुँदैन भने यो पानी चाहिँ 7.5 भयो, यो पानी चाहिँ पिउन सकिन्छ। अब यो अल्कलाइन लेभल भनेको 11 सम्म हुन्छ। तपाईको घरमा कस्तो फिल्टर लागेको छ त्यो फिल्टरले दिने पानीको क्वालिटी फरक फरक हुन्छ। त्यसमा लागेको प्रविधि अनुसार त्यसमा अल्कलाइन छ कि छैन अथवा नभए तापनि कति पीएच आउँछ भन्ने कुरा यकिन गरेर मात्रै पानी पिउनु हुन अनुरोध गर्दछु। सकेसम्म अल्कलाइन लेभल राम्रो भएको 7 भन्दा माथि भएको पानी पिउन स्वास्थ्यको लागि उपयुक्त हुन्छ। धन्यवाद। हजुर, अब पीएच को बारेमा त जानकारी लिइहाल्नुभयो हैन। यदि तपाई पनि आफ्नो फिल्टरबाट पानी कस्तो आइरहेछ भनेर चेक गर्न चाहनुहुन्छ भने जस्ट यो हेर्नुस् त, यो एउटा पीएच टेस्ट किट, यो मात्र 200 रुपैयाँमा आउँछ है। मात्र 200 रुपैयाँमा यो लिन सक्नुहुन्छ। अनि त्यसपछि आफैले यसलाई चेक गर्न पनि सक्नुहुन्छ, या फेरि हाम्रो टेक्निसियनहरू चाहिँ तपाईँ घरमा आएको बेलामा चेक गरिदिनुहोस् भनेर भन्नुभयो भने चेक गरिदिनुहुन्छ। र यदि अब पीएच चाहिँ कम रहेछ, तपाईँको पानी चाहिँ एसिडिक रहेछ भने के गर्ने त भन्दा तपाईँको फिल्टरलाई फाल्नु पर्दैन। त्यही फिल्टरमा चाहिँ एउटा अल्कलाइन क्यान्डल है, एउटा अल्कलाइन क्यान्डल जसले पानीको पीएच बढाउँछ, त्यो अल्कलाइन क्यान्डल चाहिँ एड गरिदिए पछाडि चाहिँ पानीको पीएच फेरि राम्रो हुन्छ, हेल्दियर हुन्छ है त। धन्यवाद।